नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र विशेष गरी यहाँहरूका प्रतिक्रियालाई विशेष स्थान दिने प्रयास हाम्रो निरन्तर जारी छ। खास गरी पछिल्लो समय यो देशमा विकास र समृद्धिको लहर ल्याउँछु भन्दै नेताहरूले चर्का ठूला कयौं होर्डिङ बोर्डदेखि लिएर नाराबाजी गरियो, जनतालाई मूर्ख बनाइयो, चुतिया बनाइयो। यी शब्द प्रयोग गरेर अन्यथा नलिनुहोला। नेतागणहरूले यो देशको व्यवस्था परिवर्तनको निम्ति काम गर्न सक्नुभयो, तर अवस्था परिवर्तनको निम्ति बिल्कुल रत्तीभरि केही मात्रामा देखिए पनि त्यति खासै उपलब्धिजनक भने देखिएन। भलै पछिल्लो समय केरुङ हुँदै काठमाडौँसम्मका रेलका सपना बाँडिए, तातो पानी नाका हुँदै नेपालसम्म चाहिँ भनौँ एक किसिमको यो सौहार्दपूर्ण रूपमा चाहिँ नाका सञ्चालन गर्ने कुरा गरिएको छ। अहिले पछिल्लो समय यी चीनसँग जोडिएका कयौं केरुङ नाकाका कुरा गरिएका छन्। अन्य धेरै नाकाहरू चाहिँ खोल्नुपर्छ भन्ने आवाज उठ्यो। गत सरकार, खास गरी केपी ओलीको सरकारको पालामा चीनसँग व्यापारिक सम्झौताका नाममा चाहिँ कयौं एग्रिमेन्ट भयो, जसको एउटा ज्वलन्त उदाहरण BRI पनि थियो। नेपालमा पूर्वाधार विकास गर्ने सवालमा, नेपालमा रेल ल्याउने सवालमा बेल्ट एन्ड रोड इनिसिएटिभको यो एउटा परियोजना जो चिनिया लगानीको रूपमा या अर्थात् हामीले लोन पाउनेछौँ। र त्यस्तै गरी भारतले पनि कयौं पूर्वाधारहरूमा सहयोग गर्दै आएको छ नेपालमा। किनभने यो मैले किन भनिरहेको छु भने व्यवस्था परिवर्तनको निम्ति आफ्नो क्षमता, आफ्नो क्यापेसिटी जब हुँदैन तब भिख माग्नु पर्ने अवस्था आउँछ। र जसको उदाहरण आज पूर्व प्रधानमन्त्री एवं जसपाका नेता बाबुराम भट्टराईले एउटा कार्यक्रममा उहाँले भन्नुभयो कि फेरि उत्तरतिरबाट पाउन आउनु भएको छ, हामी त भिखारी हो नि, अब भिख दिदी त्यही लिने हो। यो अभिव्यक्तिले लाग्छ कि नेपालको सरकार चलाइसकेका नेताको यस्तो तल्लो तहको अभिव्यक्ति आउँदा हामीले बोल्दा के फरक पर्छ, जनतामा के मेसेज जान्छ र देखिन्छ पनि उत्पादन जिरो छ। आज व्यापार घाटा चाहिँ अरबौं रुपैयाँमा खरबौं रुपैयाँ हामीले व्यापार घाटा बेहोर्नु परेको छ। अर्थतन्त्र डामाडोल छ, तर हामी विकास र समृद्धिको यो एउटा भनौँ न लहर चुट्ने काम या जनतालाई चाहिँ मूर्ख बनाउने काममा हामी पछि परेका छैनौँ। अझै भन्दैछौँ हामी पूर्व पश्चिम रेल, पानी जहाज, कयौं योजनाहरू अझै बाँकी छन्। भन्न बाँकी नहोला कि हावाबाट बिजुली निकाल्छौँ सम्म पनि उदाहरणहरू दिनुहोला। मेट्रो रेल, मोनोरेल, यी यावत कुराहरू त वास्तवमै भनिन्छ यो सपना भनेका कुरा जुन बाँडिन्छ नि, सपनाले मान्छेलाई संसार बुन्न धेरै गाह्रो छ। हेर्नुहोस्, यस्तै यतिखेर MCC पास भयो, जसलाई हामीले अनुदानको रूपमा लियौँ, हामी देशै विकास गर्छौँ भन्यौँ। हुन त के हुन्थ्यो 55-56 अर्ब रुपैयाँले, तर धेरैले भने अहो अमेरिकी सहयोग सित्तैमा आएको पैसा लिनुपर्छ भनिन्छ। अब उहाँले बाबुराम भट्टराईले भने जस्तै भिखारी हो, भिखारीले नलिए कसले लिन्छ। यो शब्द फेरि मेरो होइन है, डाक्टर बाबुराम भट्टराईले आज कार्यक्रममा बोल्नु भएको शब्द, उहाँको शब्द सापटी लिएर भन्दैछु मैले कि नेपालका प्रधानमन्त्री भएका व्यक्तिहरूको शब्दलाई लिनुहोस्। अनि अहिले चाहिँ जस्तो चीनको विदेश मन्त्री याङ यी नेपाल आउनु भएको छ। उहाँले अब कसरी चाहिँ नेपाल चीन सम्बन्ध चाहिँ अगाडि बढाउनु होला, यो सम्बन्ध या खास गरी यो यतिखेरको भ्रमण बडो महत्त्वका साथ हेरिएको छ। खास गरी नेपालमा चुनावको पूर्व सन्ध्या पनि छ, नेपालका कम्युनिस्ट पार्टी फुटेको अवस्था छ। नेपालका कम्युनिस्ट पार्टीहरूले MCCमा चाइनालाई चाहिँ भनौँ न एकातिर चाहिँ यसो देखाइयो सर्पको दुलो जस्तो, भित्र हात हाल्यो भने माछा जस्तो, बाहिर हेर्दाखेरि सर्प जस्तो बनाएर चाहिँ उहाँहरूलाई मूर्ख बनाउने काम गर्यो, जसबाट चीन यतिखेर रुष्ट छ। अब रह्यो बाँकी कुरा अमेरिकाले त नेपालमा पछिल्लो समय MCC परियोजना पास गर्न जुन दबाब दियो, जसमा यतिखेर गठबन्धन बनाउनदेखि लिएर सत्ता समीकरण र आउँदो चुनावसम्म पनि गठबन्धन बचाइदिने उसको आश्वासनका बीचबाट अहिलेका गठबन्धनधारी दलहरू उत्साहित छन्। तर एमाले बिचरा, अब एमालेको अवस्था के हुन्छ, किनभने एमाले एक्लै जाँदाखेरि उसलाई पनि हम्मे पर्ने देख्दाखेरि कुनै पनि कसरत बाँकी नराखेर सम्भवतः लाग्छ यो गठबन्धन बचाइदिनु पर्छ कि यो बच्यो भने एउटा आशा छ कि, जसका निम्ति चाहिँ पार्टीको उपाध्यक्ष मानिएका विष्णु पौडेल भर्खरै चीन भ्रमण जानुभएको छ। फर्केर आउँदा के मेसेज दिएर आउनुहुन्छ? नेपालको समग्र विषयवस्तु हेर्दा विकास निर्माणमा चिनिया चासो पनि छ र चिनिया यतिखेर आन्तरिक रूपमा अब सूक्ष्म रूपमा नेपालमा प्रवेश गर्न चाहन्छ र नेपालमा अब ऊ राजनीतिक रूपमा पनि आफ्नो एउटा हस्तक्षेपकारी भूमिका खोजिरहेको जस्तो देखिन्छ। र अब 3 दिने भ्रमणका निम्ति चीनको विदेश मन्त्री याङ यी यतिखेर नेपालमा हुनुहुन्छ। उहाँले के गर्नु होला, राजनीति महत्त्वपूर्ण भेटघाट बनिएको छ। प्रचण्ड र भनौँ न त्यसै गरी चाहिँ ओलीलाई भेट्ने कार्यक्रम छ, प्रधानमन्त्रीलाई भेट्दै हुनुहुन्छ, त्यसै गरी राष्ट्रपतिलाई भेट्दै हुनुहुन्छ। र 3 दिने यो भ्रमण फलदायी बन्छ या साँच्चीकै अब चिनिया चासोले नेपालमा दुई देश बीचको टकराव चाहिँ नेपाल चाहिँ भनिन्छ हेर्नुहोस् साँडेको जुदाईमा चाहिँ बाछाको मिठाई नहोस्। अमेरिका र चीनको दुई शक्तिशाली राष्ट्रको बीचमा यतिखेर चपेटामा परेको नेपालको वस्तुस्थिति के होला, यसै विषयमा आज तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। चिनिया विदेश मन्त्री याङ यीको नेपाल यो 3 दिने भ्रमणलाई तपाईँहरूले कसरी लिनुभएको छ? यसै विषय सन्दर्भमा यो भ्रमण नेपालका निम्ति महत्त्वपूर्ण रहला, स्ट्राटेजिक रूपमा कस्तो रहला र चीनले अब नेपालमा के गर्न खोज्दैछ, कस्तो उसको स्ट्राटेजी हुन्छ, उसको रणनीति नेपाललाई हेर्ने दृष्टिकोण कस्तो होला, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
चीनका विदेश मन्त्री वाङ यीको भ्रमण सिधै चीनबाट नेपाल भएको होइन। उनले दक्षिण एसियाली राष्ट्र अफगानिस्तान हुँदै नेपालको यात्रा तय गरेका हुन्। उनको 19 घण्टे नेपाल बसाई कूटनैतिक सम्बन्धमा मात्रै सीमित हुने देखिन्न, किनकि अमेरिकी स्वार्थ लुकेको एमसीसी परियोजना नेपालमा लागू भएपछि चीन नेपालसँग रुष्ट छ। उसको चाहना एमसीसी नेपालमा कुनै पनि हालतमा लागू नहोस् भन्ने थियो। दुई शक्ति राष्ट्र अमेरिका र चीनको टकराव यतिसम्म छचल्कियो कि एमसीसीको सवालमा यी दुई देशले नेपाललाई बीचमा राखेर वाक युद्ध नै गरे। 27 माघमा अमेरिकी सहायक मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी फिर्ता भए चीनले हस्तक्षेप गरेर आफ्नो अनुदान सहयोग स्थगित गराएको भनेर बुझ्ने चेतावनी दिएका थिए। त्यस लगत्तै 6 फागुन 2078 मा चीनिया विदेश मन्त्रालयका प्रवक्ता वान बेनबिङले अमेरिकालाई प्रत्युत्तर दिए। त्यस बेला अमेरिकाले नेपालमा बल जफती कूटनीति गरेको आरोप चीनले लगाएको थियो। त्यसपछि दुवै मुलुकले एमसीसी संसदबाट अनुमोदन हुनु र नहुनुलाई आफ्नो प्रतिष्ठाको विषय बनाए। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन नहोस् भन्ने चीनको ठूलो चाहना थियो। त्यसका लागि उसको कसरत पनि सानो थिएन। सम्भवतः पहिलोचोटि चीनले विदेश मन्त्रालयका प्रवक्ताको तहबाट औपचारिक प्रतिक्रिया नै सार्वजनिक गर्यो। तर पनि प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन हुनुलाई चीनले एक हिसाबले आफ्नो कूटनैतिक हारका रूपमा लिएको छ। र धोका खाँदाखेरि अब उनीहरू कसैलाई पनि विश्वास गर्नु भएन भन्ने त उनीहरूले एउटा निष्कर्ष पुर्याएका छन्। तर डिप्लोमेसीमा त्यसमाथि ठुला राष्ट्रहरूले सबै पत्ता अब काम लाग्दैन भन्दैन, कहिले कहिले काम लाग्छ भन्ने हुन्छ। तर केही न केही मेसेज एमसीसीमा उनीहरू खुसी छैनन् भन्ने त दिन्छन्, नत्र त यिनीहरूलाई चाहिँ कसरी सचेत गराउने त आगामी दिनमा भन्ने। त एमसीसी किन पास भयो भन्नेमा रहस्य चाहिँ धेरै बाहिर आएका छैनन्। यिनीहरूका कमजोरीहरूको फाइदा पश्चिमाले लिएको हो। आफ्नो सबैभन्दा नजिकको छिमेकी मुलुक नेपालमा अमेरिकी उपस्थिति बलियो हुँदै जानु चीनलाई पाचे हुने कुरै भएन। यसभित्रको स्वार्थ चीनले रणनीतिक रूपमा नेपालमा देखाउन खोज्दैछ। सीधा अर्थमा एमसीसी अनुमोदनपछि नेपाललाई के भइरहेको छ भन्ने जान्नका लागि चीनिया भिआइपी नेपाल अवतरण गरेका हुन्। कुनै पनि सम्भाव्यताको शंका र सम्भाव्यताको अध्ययन गर्ने विधि नै कूटनीति हो, हैन? बिट्विन द लाइन भन्छ नि, लेखेको त्यहाँ के छ बिट्विन द लाइनको बीचमा, दुईटा लाइनको बीचमा के छ त भन्ने हेर्नुपर्छ। त्यसकारण यी कुराहरू हेर्नेलाई अब हामी कहाँ पनि दक्ष कूटनीतिज्ञहरू, राजनीतिज्ञ पनि दक्ष छन्। सबैजना मिलेर, सबैजना बसेर नेपालको हितको पक्षमा के गर्ने त। अब यो शक्ति राष्ट्रहरूको चासो नेपालमा बढिरहेको छ, त्यसलाई कसरी न्यून गर्ने वा त्यसबाट आएका च्यालेन्जलाई कसरी हामीले थ्याक्ने र त्यसका अपर्च्युनिटी जति छ त्यसलाई हामीले कसरी ट्याप गर्ने। तर मुलुकको शासन सत्ता सम्हालेकाहरूले कुनै देशको भिआइपी आए भन्दै लम्पसार परेर जो आज्ञा हजुर भन्ने भन्दा आफ्नो देशको स्वार्थलाई सिरोपर गरेर कुरा गर्ने आँट गर्नुपर्दछ। वर्षौंदेखि अलपत्र परेको बीआरआई परियोजना किन अघि बढ्न सकेन? नेपाल किन सधैँ आश्वासन र सपनाको भुमरीमा मात्रै धुमिल हुनु पर्यो? यसको जवाब खोज्न जरुरी छ। आन्तरिक राजनीति गिजोलिएर मुलुक निर्वाचनमा होमिँदै गर्दा यीको भ्रमणमा फेरि कम्युनिस्टहरूको जोड घटाउ मिलाउने प्रयास नहोला भन्न सकिन्न। तर दुई शक्ति राष्ट्रबीचको स्वार्थका बीच नेपालले आफ्नो राष्ट्र हितलाई केन्द्रमा राखेर आफ्ना एजेन्डा प्रस्तुत गर्न सक्नुपर्दछ। दर्शकवृन्द, यो रिपोर्ट देखायो चिनिया विदेश मन्त्री वाङ यीको नेपाल 3 दिने भ्रमणमा नेपालमा हुनुहुन्छ। उहाँ काठमाडौँ आइसक्नु भएको छ र अब नेपाल र चीनको सम्बन्ध कस्तो रहला, चीन के चाहन्छ, यतिखेर सबैको चासो अब चिनिया विदेश मन्त्रीले नेपालका नेताहरूलाई कसरी थर्काउँछन् त्यो हेर्न बाँकी छ। या भनौँ उहाँले सौहार्दपूर्ण रूपमा यो औपचारिक भ्रमण मात्रै हुन्छ। तर सबैभन्दा बढी यतिखेर चिनिया चासो नेपालका कम्युनिस्ट पार्टीप्रति पनि छ। एमसीसी पासपछि नेपालमा गरिने रणनीतिको सवालमा छ र हाम्रो जस्तो देश उत्पादन जिरो, अरूले दिएको भिख मागेर बनाउनु पर्ने देशको परिस्थितिमा हामी पुग्यौं। यो सबै भन्यो अहिलेका नेताहरूको चाहिँ दूरदर्शिता भिजन नहुँदाखेरि र जसमा चाहिँ विदेशी चासो, चिन्ता, प्रभाव र एक किसिमको स्ट्राटेजी बनाउनु त स्वाभाविकै हो। तर विदेश नीति अर्थात् फरेन पोलिसी एउटा स्ट्यान्डमा हाम्रो हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। अझै कयौँ परिस्थितिमा हाम्रा राजदूत नै छैनन्। अझ भन्यो भने चाइनाको राजदूत नै हुनुहुन्न। यो त अझ महत्त्वपूर्ण कुरा छुट्यो। मैले भन्नुपर्छ तपाईँहरूलाई कि यतिखेर झन्डै 8-9 महिना भयो चीनमा नेपालको राजदूत समेत छैन भने के सम्बन्ध होला, के भयो, के बित्यो, यो कुराहरू आफै बुझ्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो
बिपी ढकाल बनस्थली ढुङ्गा। ल बिपीजी यहाँलाई स्वागत छ। चिनिया विदेश मन्त्री वाङ यी नेपालमा हुनुहुन्छ, यसले चाहिँ नेपाल चीन सम्बन्ध कस्तो रहला, यो भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ? अब कस्तो छ नि, यो भ्रमण एउटा देशको परराष्ट्र उसको भ्रमण हो, त्यसमा खासै ठुलो महत्त्व दिनुपर्ने, चासो लिनुपर्ने देखिँदैन। उहाँहरूसँग एउटा परराष्ट्र नीति केही गर्नै पर्दैन। एउटा एमसीसीको उपाध्यक्षले थर्कमान हुने नेपालका नेताहरूलाई उहाँले केही गर्न सक्नुहुन्न, तपाईँ के भन्दै हुनुहुन्छ? अचम्म होइन यो कुरा? होइन, त्यो त हाम्रो कमजोरी हो नि त। त्यही गर्न नपाएर त तपाईँको केपी ओली सरकार ढालियो नि त। तपाईँको समान रूपमा भारत होस् या चीन होस्, कुनै पनि देश हामी सानो ठुलो भूभागमा हौँला, तर हाम्रो हैसियत समान छ भनेर समान राख्न खोज्दाखेरि त्यही अनुसारको नीति अगाडि बढाउँदाखेरि त छिटो लखटियो नि त। यही चाकडी गर्नको लागि नै त्यतिखेरै आन्दोलनमा नेताहरूले भनेका थिए त, विदेशीहरूलाई कम्फर्टेबल हुने सरकार बनाउँछौँ भनेर भनेका थिए। त्यही भएर थर्कमान भयो, त्यो बेग्लै कुरा होला होइन। हामी त्यसलाई हल्का रूपमा ल्याएछौँ, कालान्तरमा त्यसले कस्तो असर पार्छ भन्ने कुरा त्यहाँ देखिन्छ। तपाईँको जी न्युजसँगको अन्तर्वार्ता नै त्यतिखेरको प्रधानमन्त्रीको हेर्नु न, कुनै अर्थमा पनि हामी कुनै देशपट्टि नै झुकाएको छैन। भारतीयले जी न्युजको सुधीर चौधरीले ठाडै तपाईँ चीनपट्टि लागेर हामीसँग ऊ गर्न खोज्नुभयो भनेर भन्दाखेरि हामी कोहीसँग नि लागेको छैनौँ। होइन, कुन नेता कति पानीमा छ, यो त कति सतहमा छ, यो त चुनावले देखाउने छ, जनताको बिचमा सबैले बुझ्ने हुनेछ। मलाई एउटा कुरा भन्नुहोस् त, नेपालमा अहिलेको यो चिनिया चासो चिन्ता जसरी बढेर गएको छ, यो भ्रमणले नेपालमा चीन के चाहन्छ, के लाग्छ तपाईँलाई? होइन, नेपालमा चिनिया कुनै पनि शक्तिशाली राष्ट्रहरूले आफ्नो प्रभुत्व जमाउन खोज्नु स्वाभाविक कुरा हो होइन। जम्नी नजम्नी हाम्रो हातमा हुन्छ। हाम्रो सरकार साँच्चीकै विदेशीमा निरीह छैन भने, केपी ओलीले जस्तै निडर भएर बोल्ने हो भने सीमा किन अहिलेसम्म खोलिएन, त्यहाँबाट सामानहरू किन आउन सकेन, किन अहिलेसम्म बन्द बनाएर यत्रो समयसम्म राखियो, के कारण त्यसमा अहिले त कुनै क्वारेन्टाइन नि छैन, कुनै कोरोनाको ऊ पनि देखिया छैन, किन हामीलाई यसरी एमसीसीको विरोध गरे जस्तो गर्ने चिनले? अनि आफ्नो सहयोग, आफ्नो आइराखेको व्यापार सम्झौताहरू सबै खारेज गरेर अहिले तपाईँको व्यापारीहरू कम मर्कामा छन्, सबै ऊ गरेर बस्ने। अनि त्यहाँबाट मित्र राष्ट्र भन्ने, मित्र राष्ट्रले कहिले पनि मित्रलाई धोका दिँदैन क्या। उताबाट मित्र राष्ट्र छिमेकी भन्ने भारतले जमिन पेलाइ गर्ने, यताबाट मित्र राष्ट्र भन्ने तपाईँको सीमामा सामानै रोकेर बस्दिने। अनि त्यहाँबाट हामी चाहिँ सधैँभरि झुकेर मित्र भनेर बस्नुपर्ने। महत्त्व परराष्ट्र आछन्, त्यति महत्त्व दिनै पर्दैन। ऊ दुई देशको परराष्ट्र मन्त्री बस्ने, त्यही अनुसारको हाम्रो के तर उहाँले त भन्नुभयो नि त, उहाँको त कार्यतालिका तपाईँले हेरिसक्नुभयो होला। राष्ट्रपति, प्रधानमन्त्री, प्रतिपक्ष, सत्ता पक्षका विशिष्ट नेताहरू, प्रमुख नेताहरूलाई भेट्ने कार्यक्रम नै छ उहाँको। अनि अब यो यही चाकडी प्रथालाई त अब बिस्तारै तोड्नुपर्छ भन्ने सोचको म युवा भएको नाताले यसलाई चाहिँ तपाईँ हामी के लाग्छ अब धेरैको यो राजनीति वृत्तमा एउटा कुरा के छ भने माओवादी र एमालेलाई मिलाउन चिनिया कार्ड फेरि सुरु हुन सक्छ भन्नेहरू पनि छन्, के लाग्छ तपाईँलाई? होइन, माओवादी र एमाले चिनको कम्युनिस्ट देश भएको नाताले मिलाउनलाई कोसिस गर्नु उसको आफ्नो स्वार्थ होला, तर मिलेर के भयो भन्ने कुरा यहाँ देखियो। 5 वर्ष सरकार चल्न सकेन, मिल्नु ठुलो कुरो कि अब नेपाली जनताले मिल्न दिँदैनन् क्या, एमालेका कार्यकर्ताहरूले मिल्न दिँदैनन्। मिलेर समृद्धितिर अगाडि बढ्ने, थाई सरकार चलाउने भए पदको लागि जोसनी मिल्ने, नेताहरूको चोचो बोचो मिल्यो भने तलका कार्यकर्ता जता भने त्यतै दगुर्छन्। एमसीसीमा त्यत्रो विरोध भयो, लास्टमा नेताले भने सबै तिनकै पछि लाग्यो। मलाई एउटा कुरा जाँदै भन्नुहोस् त, एमसीसी पास भएपछि चिनिया स्ट्राटेजी या एउटा रणनीति नयाँ तरिकाले आउँदैछ र अब बीआरआई झन्डै 5 वर्ष भयो सम्झौता भएको, अहिलेसम्म कार्यान्वयनमा आएको छैन। अनुदानलाई लिने या ऋणमा लिने, कसरी लिने भन्ने विषय नै विवादको विषय बन्यो। अब एमसीसी पासपछि बीआरआई नेपालमा कसरी लागू होला, के भन्न चाहनुहुन्छ तपाईँ? त्यो अनुदानमा लिनुपर्छ, ऋणमा लिँदाखेरि श्रीलङ्काको हालत हुनसक्छ, त्यसले गर्दाखेरि अनुदानमा लिनुपर्छ। उहाँहरूले छिमेकीले सहयोग गर्ने हो भने अनुदानमा गर्नुपर्छ, होइन भने अब ऋण थपेर नेपालीको विकास भन्नुभन्दा नि श्रीलङ्काको हालतबाट पनि केही कुरा बुझ्न सकिन्छ होइन। त्यसले गर्दाखेरि हामी सधैँ ऋण थप्नुभन्दा अब चाहिँ नेताहरूको सम्पत्ति खोजौँ 46 पछिको, त्यसबाट चाहिँ बरु। अब आज डाक्टर बाबुराम भट्टराईले भन्नुभयो हामी त भिखारी हो, भिख मागेर चलाउनु पर्छ देश, अब के गरे, हामीसँग त अरू छैन अप्सन, अब जसले दियो लिने। अब बाबुराम भट्टराईले भनेको कुरा आज अब उहाँहरूको त हैसियतै माग्ने, ऊ गगन थापाले भने जस्तै, अर्कोले उसले भने जस्तै, उहाँहरू त जसरी हुन्छ माग्ने, आफूहरू मोज मस्ती गर्ने, जनतालाई टाँट पल्टाउने, देशलाई टाँट पल्टाउने खेल हो
तर अब तपाईँ जस्ता पत्रकार हामी जस्ता युवाहरू पनि छौँ के यो देशमा ढिलो चाँडो होला तर जागरुक अब हुँदै हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु बिबी ढकालजी हुनुहुन्थ्यो यतिखेर हामीसँग काठमाडौँबाट उहाँको प्रतिक्रिया लियौँ तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ नेपालमा पछिल्लो समय वैदेशिक चासो भने बढी मात्रामा बढेको छ खास गरी यो राजनीतिक परिवेशलाई हेर्दा नेपाल अत्यन्तै सेन्सिटिभ छ बडो महत्त्वपूर्ण ठाउँमा छ जहाँ उदयमान दुई शक्ति राष्ट्र चीन र भारतको बीचमा छौँ र जो पछिल्लो समय पश्चिमा राष्ट्र र यतिखेर अमेरिकी चासो पनि बढेर जाँदा भूराजनीतिक चपेटामा नेपाल पर्यो र यतिखेर चिनिया विदेश मन्त्रीको भ्रमण औपचारिक होला तर यसका भित्री पाटोहरूलाई हेर्ने भने बडो अर्थपूर्ण रूपमा हेर्न सकिन्छ एमसीसी पछि बीआरआई अब कसरी ल्याउने नेपालमा ऋणमा एग्रिमेन्ट भइसकेको छ तर ऋण कति प्रतिशतमा ल्याउने यो अवस्था भने यतिखेर सबैको सोचको विषय छ नाका खोल्ने कुरा छन् व्यापार सम्झौताका विषय छन् महत्त्वपूर्ण 10वटा एजेन्डामा एग्रिमेन्ट हुने सम्भावना छ कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो नमस्कार सर नमस्ते कहाँबाट को बोल्नुभयो हजुर गङ्गा प्रसाद शर्मा नेपाली नै मान्छेबाट ल गङ्गा सर यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् अब यो चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउनु भएको छ अफगानिस्तान पाकिस्तान इन्डिया हुँदै नेपाल आउनुभयो उहाँ अर्थात् यो आफ्नो यो दक्षिण एसियाको यी क्षेत्रहरू घुम्दै आउनुभयो अब उहाँहरूको एउटा यो बेल्ट एन्ड रोड इनिसिएटिभ जुन छ यसरी जाँदैछ अफगानिस्तान भएर जसका निम्ति अब नेपाल पनि यो बीआरआई कसरी लिने भन्ने विषय छ यो भ्रमणले नेपालमा चीन के चाहन्छ लाग्छ तपाईँलाई के होला जस्तो लाग्छ यो नेपालले अथवा अमेरिकाले अथवा भारतले के चाहन्छ भन्नुभन्दा नेपालको परराष्ट्र नीति कसरी चलाउनु पर्छ भन्ने कुरा बोध गर्नुपर्ने हो त्यो नभइकन कहिले सिआइए कहिले र कहिले कुनै चाहिँ चाइनिज गुप्तचरकै रकम खाएर बाँचेका पिपासु उडुस उपियाँहरू छन् यसकारण यिनीहरूले सही निर्णय देलान् र सन्तुलित कूटनीतिक सञ्चालन गर्लान् जस्तो मलाई चाहिँ लाग्दैन यिनीहरूले बिचो लाउँछन् र नेपाललाई नै अप्ठ्यारो अवस्थामा पुर्याइसकेका छन् र पुर्याउँछन् पनि यसले गर्दा हामी के भन्न चाहन्छौँ भनेदेखि यो नेपालको हित हेर्ने हो नेपालले चाहिँ विकाससँग सम्बन्धित पारदर्शी काम कुरा गर्नलाई चाहिँ अब विकास त गर्ने गङ्गाजी 5 वर्ष भयो एमसीसी सम्झौता भएको कार्यान्वयन किन भएन के लाग्छ त अनि कसलाई दोष दिने अब यो एमसीसी सम्झौता जुन 5 वर्ष यो बीआरआई को कुरा गर्दैछु मैले बीआरआई को कुरा गर्दैछु मैले यो दोष त सर यो सबै राजनीतिक दलहरू सबै देखिने दोषी अपराधीहरू हुने यिनीहरू देशको हितमा काम गर्दैनन् यसले गर्दा यसले सही रिजल्ट दिएर र अहिले सन्तुलित सुधार गर्लान् जस्तो मलाई चाहिँ लाग्दैन अझै तै पनि अब हाम्रो ट्याक्स खाएर बसेका यिनीहरू हाम्रा नोकर हुन् र हामी अब के अनुमान गरिरहनु भएको छ यहाँले जस्तो अमेरिकाको दबावमा एमसीसी पास भयो अब चीन पनि एक किसिमको नेपालमा आफ्नो अस्तित्व या प्रभुत्व जमाउन खोजिरहेको जस्तो पनि देखिन्छ भलै उसको अब इन्टेन्सन के छ उसको फरेन पोलिसी अब नेपाललाई हेर्ने दृष्टिकोण त एउटै छ हिजो महेन्द्र राजाको पालादेखि नै छ भन्छन् विज्ञहरू परराष्ट्रविदहरू र पूर्व राजदूतहरू कूटनीतिज्ञहरूले त्यो भने पनि हामीले मैले कयौँको अन्तर्वार्ता लिँदा पनि त्यो देखिन्छ पनि यो परिस्थितिमा चाहिँ नेपालमा चीनले अब गर्ने रणनीति के हुन्छ जस्तो व्यापार सम्झौताका विषय छन् नाका खोल्ने कुरा छन् कयौँ नाकाहरू कोरोला नाका भयो त्यसै गरी यो केरुङ नाकालाई छ तातोपानी नाका अहिले पनि सुचारू धेरै मात्रामा हुन सकेका छैन रेलका कुराहरू छन् यी सबै कुराहरूलाई हेर्दाखेरि चीनले अब नेपाललाई विकास गर्न सहयोग गर्ला कि हामीले चाहिँ अब भिकै माग्नु पर्ने हो कि आज बाबुराम भट्टराईले भने जस्तै के होला त चीनको अब यतिखेरको यो अर्थपूर्ण भेटले चाहिँ के होला नेपाल र चीनको सम्बन्ध त मलाई लाग्छ सर एमसीसीको केसले गर्दाखेरि यिनीहरूले बिचकेका छन् त्यसैले चाइनाले चाहिँ पोजिटिभली नेपालको हित हुने गरी कुनै काम गरिहाल्ला पहिले जस्तो जुन निर्णय हुन्थ्यो त्यस्तो होला जस्तो मलाई लाग्दैन हस् थ्याङ्क यू सो मच गङ्गाजी धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई बानेश्वरबाट हुनुहुन्थ्यो गङ्गाजी उहाँको प्रतिक्रिया लियौँ हामीले तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ खास गरी यतिखेर वैदेशिक चासो बढेर गएको छ खास गरी ठुला शक्ति राष्ट्रहरूले नेपाललाई गर्ने अब हेर्ने दृष्टिकोण बदलिएको छ हिजोसम्म हाम्रो महत्त्व थिएन होला अस्तित्वमा रहे पनि त्यति महत्त्वका साथ हेरेको थिएन जब अमेरिकाको प्रवेश भयो भारत चाइना लगायतका विश्वका पश्चिमा राष्ट्रहरूको पनि चासो बढेर गएको छ नेपाल यतिखेरको भन्ने भने यो भूकम्पको गएर इपी सेन्टर जस्तो यतिखेरको सबैको ध्यानका निम्ति इपी सेन्टर जस्तो नेपाल बनेको छ र अब हामीलाई सहयोग आउने हो या चाहिँ सहयोग लिएर ऋण लिएर चाहिँ अब हामी डुब्ने हो त्यो भने हेर्न बाँकी छ तर माग्न चाहिँ माग्ने हो भनेर नेताहरूले भन्नुभएको छ जे दिन्छन् लिने हो कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हजुर नमस्ते कहाँबाट को बोल्नुभयो हजुर नमस्ते महेन्द्रनगरबाट एसपी विष्ट महेन्द्रनगरबाट एसपी विष्ट भन्नुभयो के भन्नुभयो हजुर ल विष्ट सर अब यो चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा निस्किनु भएको छ 3 दिने नेपाल भ्रमणमा झन्डै 19 जनाको टोली लिएर नेपाल आउनु भएको छ यो भ्रमण अर्थपूर्ण रूपमा हेरिएको छ एमसीसी पछि नेपालमा चाहिँ चिनिया चासो पनि बढेर गएको थियो उसको एउटा वाक युद्ध समेत चलेको अवस्था थियो यतिखेर नेपाल प्रति चीनको रणनीति के हुन सक्छ नेपाल चीनमा अब भनौँ न चीन नेपालमा के गर्न खोजिरहेको जस्तो लाग्छ तपाईँको अनुमान के छ के होला नेपाल चीन सम्बन्ध चीन र अमेरिकाको कुरा अलिकति फरक के छ भने
अमेरिका जुनसुकै देशलाई जाय लाग्ने काम गर्छ, चीन कहिले पनि जाय लाग्ने काम गर्दैन मेरो विचारमा। र अमेरिकाको नीति नै आफूभन्दा ठुलोलाई तल कसरी झार्ने त्यो नीति हुन्छ, तर चीनको नीति छैन त्यसको। अब यो त विकासको भयो, तर पछिल्लो समय कम्युनिस्ट पार्टीहरूलाई एक बनाउने सवालमा पनि चिनिया नयाँ कार्ड सुरु हुन सक्छ, नयाँ स्ट्राटेजी सुरु हुन सक्छ। माओवादी एमालेको एकता फेरि सम्भव कति छ, एक हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ? माओवादी र एमालेको सहकार्य हुन पनि सक्छ। अब चीनबाट फाइदा लिने कुरा भने हाम्रो सरकारमा निर्भर पर्ने कुरा हो। अनि जसरी अब एमसीसी पास गर्यो, ऋणबाट गगन थापाले भन्नुभएको थियो नि, ऋणबाट के अरे अमेरिकाबाट 60 अरब रुपियाँ माग्यौँ, चीनबाट कति माग्ने, अनि भिख मागेर देश बनाउँछु भन्छन्। आफ्ना भएका देशमा भएका कतिवटा उद्योग नेपाली काङ्ग्रेसले बेचेर जनतालाई विदेश पठायो। अब यस्तो हालत छ, हेर्नुहोस्, जनतामा एउटा चासो चिन्ता हुनु स्वाभाविक हो। म धन्यवाद दिन चाहन्छु। चुनाव निकट भविष्यमै छ, अब लगभग काउन्टडाउनको 49 दिन बाँकी छ, 50-49 दिन बाँकी छ। धन्यवाद दिन चाहन्छु। महेन्द्रनगरबाट हुनुहुन्थ्यो यतिखेर एसपी विष्टजी, उहाँको प्रतिक्रिया लियौँ हामीले। तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यो चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण बडो अर्थका साथ हेरिएको छ। यो अर्थपूर्ण भेट हो, यो अर्थपूर्ण भ्रमण हो, जसले नेपाल चीन सम्बन्ध नयाँ सिराबाट अगाडि बढ्ने हो या सम्बन्धमा फेरि दरार आउनु। भलै यो औपचारिक भ्रमण भनिए तापनि यसका पछाडि कयौँ राजनीतिक भेटघाट पनि भएका कारणले गर्दा यो अर्थपूर्ण छ। र नेपालमा एमसीसीमा जसरी कम्युनिस्ट पार्टी र विशेष गरी माओवादी एकीकृत समाजवादी पार्टीले दोहोरो चरित्र खेलाए या देखाए, त्यसले चीन अलिकति रुष्ट चाहिँ थियो नेपालमा एमसीसी पास नहोस् मनसायका साथ चीनको राय थियो। तर नेपालमा चाहिँ जबरजस्ती रूपमा चाहिँ एमसीसी पास भएसँगै चीन अलिकति रुष्ट छ। यसपछिको यो भेट जसरी आएको छ, यो भ्रमण जसरी छ, यो अब कसरी अगाडि बढ्ला त्यो हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब चीनको विदेश मन्त्री वाङ यी नेपालमा हुनुहुन्छ, आज भर्खरै पुग्नुभयो 19 सदस्यीय टोली लिएर। र चीन र नेपालको सम्बन्ध पछिल्लो समय एमसीसीले गर्दा अलिकति त्यति संवाद हुन सकेको थिएन। भलै यो बिचमा चाहिँ टेलिफोन संवाद भएको छ हाम्रो परराष्ट्र मन्त्री खास गरी हाम्रो परराष्ट्र मन्त्री र चीनको विदेश मन्त्रीको बिचमा, होइन, नारायण खड्का र वाङ यीको बिचमा। अब यतिखेरको यो भ्रमणले नेपाल चीन सम्बन्ध कस्तो होला, चीन नेपाललाई कस्तो रणनीति या नजरले व्यवहार गर्ला, के लाग्छ तपाईँलाई एमसीसी पछि? अब हाम्रो हजुर यो तराईमा के उखान छ भने नि हजुर, हाम्रो तराईमा एउटा उखान के छ भने नि हजुर, हजुर हजुर, त्यो बाटो छेउमा त्यो पोखरी हुन्छ नि, पानी जमेको हुन्छ नि, अनि बाटो हिँड्ने मान्छे हिँड्दै गर्छ नि, सबैले गएर त्यसमा खुट्टा धुने हो। अनि त्यो खुट्टा धुँदा धुँदै त्यो खुट्टाको माटो चाहिँ त्यो पोखरीमा जाँदा जाँदै त्यो पोखरी भर्छ, पानी सानी हराउँछ, अल्गो हुँदै जान्छ। हाम्रो नेपाल त्यो फुटबल भएको छ, 3 कुनाबाट 3 जनाले हान्ने हो। हेर्नुहोस्, संविधान जारी हुने बेलामा हजुरको इन्डियाले गोल हान्यो, अब उसको खिचडी पाकेन। अब अर्को एमसीबी पास गर्ने बेलामा हजुरको चाइनाले गोल हान्यो, अब त्यो पनि उसले रोक्नु सकेन, होइन। अब यो अमेरिकाले गोल हान्ने हो, यो के हुने हो। तर अहिले जुन हजुरको चाइनाको आएको छ नि, यो माओवादी र एमालेलाई जुटाउने कुरो जुन छ नि, त्यो कहिले पनि सम्भव छैन। किन सम्भव छैन भनेदेखि हजुरको माओवादी, माधव नेपाल र ओलीजीलाई चाहिँ फुट्ने बेलामा चीनको हजुरको राजदूतले कम्ती कोसिस त गरेको होइन। घरदेखि लिएर बालुवाटारदेखि लिएर सिंहदरबारसम्म सबै त धाएको हो, नधाएको होइन। तर उहाँले त जुटाउनु सक्नु भएन, फुटाकै गर्नुभयो। तर यो जुटाउनु आएको हो कि फुटाउनु आएको हो कि के हो त्यो त भन्न सकिँदैन। अब यो त राजनीति विषय भयो। तर नेपाल प्रश्न के छ भन्नुहुन्छ भने नि, जुन गोल हान्दैछ नि अहिले, व्यवस्था चाहिँ परिवर्तन हुन्छ नेपालमा। अब व्यवस्था परिवर्तनको कुरा त यहाँले गर्नुभयो, तर चीनको लगानी सहयोग लिने ठुला ठुला परियोजना र महत्त्वपूर्ण सन्धि सम्झौताहरू झन्डै 10 बुँदामा चाहिँ 10वटा सन्धिहरू या सम्झौताहरू हुँदैछ, महत्त्वपूर्ण भनिएको छ, बाहिर आएको छ। जस्तो अब यो बिएराईको विषय छ, केरुङ नाकाको कुरा छ, कोराला नाकाको कुरा छ, त्यसै गरी तातोपानी यो नाकाका कुरा छन्, त्यसै गरी अन्य परियोजना रेल ल्याउने कुराहरू छन्, नेपालमा हाइड्रोमा उसको चाहिँ लगानी गर्ने कुरा छन्, नेपालमा चाहिँ अब भनौँ न यो विभिन्न विमानस्थलहरूको चाहिँ उसले लगानी गर्ने कुरा छ। नेपालमा धेरै परियोजनामा चीनको लगानी ल्याउने कुरा हुँदैछ। यो कति सम्भव देख्नुहुन्छ? आज डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, अब हामीलाई त उत्तरबाट आउनु भएको छ, माग्ने हो, हामीले त दियो लिनुपर्छ, भिख मागेर भए पनि देश बनाउनुपर्छ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ? यस्तो छ हजुर, हाम्रो देशको नेताले नि
यो भन्दा पहिला पनि कत्रो कत्रो ठुलो कुरो गरेको छ। तर एउटा कुरा पनि पूरा भएको छ, एउटा कुरा पनि पूरा भएको छैन। के छ, बोल्नुलाई सजिलो छ हजुर, बोल्नुलाई धेरै सजिलो छ। प्याट्ट बोलिदियो, फलानु आएको थियो, यो भन्दा पहिला पनि त चाइनिजले धेरै कुरो बोलेको छ होइन, इन्डियाले पनि धेरै कुरो गरेको छ। त गर्नु त गरेको छ नि। नेपालमा विश्वमा हजुरको पशुपतिनाथ भनेको विश्वमा नम्बर 1 मा छ होइन, तर त्यसमा धर्मशाला बनाएको के व्यापार हुँदैछ त्यसमा होइन। त्यसले गर्दाखेरि यो केही होइन, यो हजुरको यो तराईमा पोखरी छ, जो पनि आउने खुट्टा धोइदिने, अब गोल हान्दैछ। अब आजको कुरो माधव नेपालजी अब देशको फुफिया हुनुहुन्छ कि हजुरको सेटेलाइट छ, अब के छ त्यो त थाहा छैन। तर ओलीजी जानुभयो ज्ञानेन्द्र राजासँग भेट्नुलाई भन्नुभयो होइन। त हाम्रो त यहाँ के छ भनेदेखि विज्ञापन गर्नुलाई टिभीमा पनि पैसा दिनुपर्छ, एफएममा पनि पैसा दिनुपर्छ। तर हाम्रो देशको राजा कस्तो हुनुहुन्छ, शक्तिशाली, देश पनि छोडेर जानु सक्नु भएन, मान्छे पनि धेरै मार्नु भएन, 2-4 जना जनताको नासो जनतालाई फर्काउनु भयो होइन। तर हाम्रो नेताहरू कति चाहिँ राम्रो हुनुहुन्छ, राजाको चाहिँ बेला बेलामा हजुरको विज्ञापन गर्दै हुनुहुन्छ। मलाई त धेरै राम्रो यो लाग्दैछ। अब देशमा एउटै उपाय छ हजुर, यो राजेन्द्र लिग्देनजी जुन हुनुहुन्छ नि, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ सबैजनाले। हस्, अब उहाँले राजा ल्याउनु होला कि नल्याउनु होला, अब त्यो त हेरौँ। अब यो देखाउने र चपाउने के फरक होला भन्छ नि, त्यस्तै हो। धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर महादेव महतोजी हुनुहुन्थ्यो धनुषाबाट, तपाईँहरूको प्रतिक्रिया लिँदैछौँ। यतिखेर चिनिया विदेश मन्त्री वाङ यी नेपालमा हुनुहुन्छ। उहाँको 3 दिने नेपाल भ्रमणका क्रममा कयौँ महत्त्वपूर्ण सम्झौताहरू हुँदैछन्, जसले नेपालमा चाहिँ चिनिया लगानी, चिनिया अनुदान चाहिँ आउँदैछ र जसले नेपालमा परिवर्तन हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ भन्ने यतिखेर पिटिँदैछ एउटा नारा। साँच्चीकै यस्ता सन्धि सम्झौताहरू कयौँ भएका छन्, कयौँ कागजमा भए, तर आजसम्म हामीले के पायौँ त, के भयो, कसरी चाहिँ देश गइरहेको छ हामीलाई थाहा छैन। अब यसले मैले फेरि कुनै देशको विरोध गरिरहेको पनि होइन, तर हाम्रो फरेन पोलिसी, हामीले गरेका एग्रिमेन्टहरू हामी चाहिँ चुक्छौँ तसर्थ भनेको हामी आफ्नो उत्पादनमा हामी छैनौँ, तसर्थ अरूको भरमा भिख मागेर कसरी देश बन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो हजुर नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। ल पौडेल सर, यहाँलाई स्वागत छ। अब ढिला नगरिकन तपाईँको प्रतिक्रिया लिइहालौँ। चीनको विदेश मन्त्रीको नेपाल भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? अब यो बिना अध्ययनको जबरजस्ती नेपालीलाई आँखा छारो हालेर एमसीसी पास गर्यो। अब मुख्य कुरो यो हाम्रो सार्वभौम राष्ट्र को नै अलिकता नेपालीले अलिकता मेटाउने हो कि अब यो आएको चाहिँ एमसीसीकै के कसो हो त भनेर यिनीहरूलाई एक पुछ्न सोध्नलाई आएको त्यो परराष्ट्र मन्त्री, मैले बुझे अनुसार। अब यो एकदम असक्षम एउटा बिना अध्ययन नेपालीको आँखामा छारो हालेर जबरजस्ती पास गर्यो। अब के चाहिँ नेपाली बुद्धिजीवी सबै पार्टी समेटेर यसलाई अलिकता निष्कर्षमा ल्याएर अब सदनमा पास गर्नुपर्छ भने त्यसरी पास गर्नुपर्ने हो। अब यो बेकुबीहरू एक थरी नलायक भारतवादी, एक थरी नलायक चाइनावादी, एक थरी नलायक यी सत्यनाशीहरू अमेरिकावादी। अब मैले यसरी हेरेको छु क्या, यी बेकुबेहरू यी लम्पटारवादी। अब यो अमेरिकाले सहयोग गरेको छ, अमेरिकाले सहयोग गर्यो हामीलाई। अमेरिकाको सहयोगपछि अब चीनको सहयोग पनि लिनुपर्छ, अनुदान आयो भने लिनुपर्छ, ऋण दिए पनि लिनुपर्छ, सस्तो ब्याज दरमा नेपाललाई विकास गर्नुपर्छ, लिनुपर्छ, भिख मागेर भए पनि देश बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। के भन्नुहुन्छ तपाईँ? त्यो त्यसको हिम्मत नभएको, आफैले गरेर मेरो राष्ट्रमा मै गर्छु, मैले गर्न सक्छु, मेरो राष्ट्र यस्तो हो भन्न नसकेको त्यो एउटा पढा लेखा मूर्ख हो मैले देख्दाखेरि। अब यो भन्ने मान्छे यी सब स्वार्थी भ्रष्टाचारी, अब यी कमिसन खाने, राष्ट्रका जङ्गल भएका कल कारखाना मास्ने, बेरोजगारी अर्काको देशमा पठाउने, हाम्रा युवा युवती बेच्ने यी मान्छेहरू हुन्। यिनको कुरा गरेर साध्य छैन। नेपाली जनताले यसपालिको भोटमा याद गर्नु पर्यो,
यिनीहरूलाई जससक्या हटाउनु पर्यो। मासु र भातमा लाग्नु भएन। राष्ट्रलाई हेर्न पर्यो, नेपाली जनताले आफूलाई चिन्न पर्यो। म नेपाली हुन चाहन्छु, नेपाली भएर बस्छु भन्ने सोच्लिन पर्यो नेपालीहरूले। मैले जानेको यो हो। अब यिनीहरूलाई यही हो मौका। हामी लड्न भिन्न कुट्न सक्दैनौँ। यिनीहरूलाई भोटले हो यिनीहरूलाई पटार्ने। यो अन्त यो भारतमा काङ्ग्रेस मोदीले कसरी ल्याएको छ? जनताले गरेर हो। यस किसिमको नेपाली जनता हुन पर्ने। हाम्रा बाजे बाउ पुर्खाहरू चाहिँ वीर गोर्खाली विश्व चिनाएका थिए। यी खान नपाएका लम्पकारवादीहरूले राष्ट्र हिँडाउन लागेका छन्। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट। उहाँको प्रतिक्रिया लियौँ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। खास गरी चिनिया विदेश मन्त्री वाङ यी यतिखेर नेपालमा हुनुहुन्छ, अर्थात् काठमाडौँ हुनुहुन्छ। उहाँ 3 दिने नेपाल भ्रमणमा उच्च स्तरीय भेटघाट पनि गर्ने कुरा छ। राजनीतिक भेटघाट पनि हुँदैछ। दुई देशको बीचमा सम्झौताहरू पनि हुँदैछन्। परराष्ट्र स्तरमा चाहिँ यो विषय छलफलको विषय छ। उहाँले राष्ट्रपति, प्रधानमन्त्री र उच्च ओहदाका चाहिँ शीर्षस्थ नेताहरूलाई भेट्ने कार्यक्रम समेत तय भएको छ, जसलाई अर्थपूर्ण रूपमा यतिखेर यो भ्रमण हेरिएको छ। अब चीनले नेपाललाई गर्ने व्यवहार के होला? एमसीसी पास भएपछि चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, म श्याम खतिवडा इनर सुनसरीबाट। ल खतिवडाजी, यहाँलाई स्वागत छ। अब चीनको विदेश मन्त्री वाङ यी नेपालमा हुनुहुन्छ, अर्थात् काठमाडौँमा हुनुहुन्छ। उहाँको भोलिदेखि राजनीतिक भेटघाट सुरु छ। उहाँले महत्त्वपूर्ण भेटघाट र सन्धि सम्झौताहरू गर्दै हुनुहुन्छ। अब चीनले नेपालले गर्ने व्यवहार कस्तो होला? चीन नेपाल सम्बन्ध कस्तो होला? अब यस्तो हो क्या, हाम्रो यो कूटनीतिक क्रीडास्थल अथवा सन्धि सम्झौताको क्रीडास्थल भनेको नेपाल हो। सबभन्दा पहिले त्यो कुरो बुझ्यो होइन। सन्धि सम्झौता, महाकाली सन्धि 1 अर्ब 25 करोड प्रति वर्ष। अहिले कति वर्ष भयो त्यो हिसाब गरौँ होइन। सन्धि सम्झौता सन्धि छ नि महाकाली सन्धिको 1 अर्ब 25 करोड प्रति वर्ष, लु हिसाब गरौँ भनेदेखि यो हाम्रो नेपाल भनेको सन्धि सम्झौता नेताका शब्दहरू मात्र हुन्। उहाँहरूले गर्ने भनेको 5 तारे होटलमा सौहार्दपूर्ण वातावरणमा गफ गर्ने हो। त्यो अरू केही पनि होइन जनताका लागि। यी गफै नगरौँ। र हाम्रो परराष्ट्र नीति भनेको राजनीतिक परिवर्तन अनुसारको परराष्ट्र नीति। असंलग्न परराष्ट्र नीति के हो? होइन, असंलग्न परराष्ट्र नीति भनेको हाम्रो थिएन र हामी छौँ नि, अहिले पनि छौँ नि, मान्छौँ नि। त्यो कूटनीति चाहिँ हाम्रो नेताहरूको व्यक्ति विवेक विचार अनुसार चल्छ र कहिले पनि यही हो हाम्रो कूटनीतिक सम्बन्ध। चीन को हो र? एउटा राष्ट्र हो नि, हामी सहैको। अमेरिका को हो? एउटा राष्ट्र हो नि, हामी सहैको हो। हामी नेपाल सहैको एउटा अमेरिका राष्ट्र हो। अनि जहाँ जहाँ सन्धि सम्झौता हुन्छ, विकास हुन्छ। आजसम्म कति विकास भयो? कोशी सम्झौता भयो, महाकाली सन्धि गण्डकी बेचियो, सम्झौता भयो, के विकास भयो? के छ र विकास हुन्छ? यहाँ के गर्ने छ र विकास हुन्छ? कसले गर्छ विकास हुन्छ? कसका लागि गरिन्छ विकास? केही अब नेताहरूले भन्न थालेका छन्। नेताहरूले भने सुन्नुभयो होला, मागेर भए पनि देश बनाउनु पर्छ। अब हामी नागरिक यस्ता भएका छौँ। मासु र एक चोक मासु र चिउरामा बिक्री हुन्छौँ, एउटा तेलको कुपरमा बिक्री हुन्छौँ। हामी नै छौँ बेकौँ क्या? हामी चाहिँ भेडा हौ क्या? हामी नागरिक भेडा हौ। हामीले त जायज कुरोमा नबोल्ने, ताली नजायज कुरोमा ताली पड्काउने, यही हो हाम्रो व्यवहार। यही हो हामी नागरिक, यही हो। अब जस्तो खतिवडाजी, अब 10वटा महत्त्वपूर्ण सम्झौताहरू हुँदैछन्। अब जस्तो नाकाहरू सुचारू गर्ने, वैदेशिक भनौँ न ऋण लिने, सहयोग गर्ने, DRI गर्ने, रेल ल्याउने, यहाँ चाहिँ हाइड्रोमा लगानी गर्ने। हाम्रो सिमाना चीनले मिचेको गफ गर्न सक्छ? किन नाका चाहियो? गफ गर्नु न, सीमा मिचेको गफ गर्न सक्छ यो सरकारले? तागत छ? सीमा किन चाहियो हामीलाई? केही पनि चाहिँदैन, कसैलाई केही चाहिँदैन। हाम्रो सीमा चाहियो क्या? सीमा मिचेको गफ गर्नुहोस्। हेर्नु त तागत। खालि सन्धि सम्झौता भन्यो, विकास भन्यो, कसले विकास गरेको छ आजसम्म? जनताको लागि के हेरेको छ यसले? त्यो गफ गरौँ न। त्यस्ता सन्धि सम्झौता केही होइन। एउटा परराष्ट्र नीति हाम्रो छिमेकी राष्ट्रबाट आउनु भएको छ। सौहार्दपूर्ण वातावरण गफ हुन्छ, त्यति मात्रै हो। कुनै सन्धि सम्झौताले नेपालमा विकास हुनेवाला छैन। हस्, थ्याङ्क यू सो मच खतिवडाजी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका महत्त्वपूर्ण प्रतिक्रिया लिए कार्यक्रमलाई म यही बिटमा छु। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। जाँदै दुईटा कुरा मात्र राख्न चाहन्छु। वास्तवमै त्यो देश तब समृद्धि हुन्छ जब उसको आन्तरिक उत्पादन र आफ्नो अस्तित्व बच्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का यी देशहरू पछिल्लो समय माग्दै डुबे र पछिल्लो समय पाकिस्तानी प्रधानमन्त्री जब एउटा लिडर आउनुभयो, इमरान खानले उठाउँदै हुनुहुन्छ। उहाँले धेरै ऋणबाट देशलाई उठाउनु भयो। ऋणमा डुबेको देश हो पाकिस्तान।
आज ऋणबाट डुबेर अहिले आफ्नो अस्तित्व जोगाउने दाउमा पुगेको छ श्रीलङ्का र यस्तै उदाहरणबाट अगाडि बढ्यो भोकमरीको चपेटामा परेको अफगानिस्तान। यी त मैले जानेका सुनेका विषय मात्रै भन्दैछु। यस्तो परिस्थिति नहोस् कि नेपालले भिख माग्दा माग्दै यो अर्थ नलागोस् कि म माफी चाहन्छु, यो कसैप्रति मैले भनौँ न यो आक्षेप लाउने गरेर या कुनै डोमिनेट गर्ने भनेको छैन। माग्ने ल लिने भन्ने कुरा आफ्नो स्वाभिमान बेच्ने कुरा हो, त्यो देश गुलाम हुने कुरा हो। तसर्थ आफ्नो दममा आफ्नो खुट्टामा जब उभिन्छ नि त्यसको आफ्नै मजा हुन्छ। जब आफ्नो धरातल नै सिद्धियो त त्यसपछिको त्यो बनाएका ती बालुवाका ती महलहरू जस्तै गर्लाम गुर्लुमुन्छ तासको महल जस्तै हुन्छ। आफ्नो दममा निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने कुरा गरौँ। सिङ्गापुर आफै बनेको, मलेसिया आफै बनेको, दुबई आफै बनेको, तसर्थ नेपाल बनाउन कहीँ कसैको हात जोडेर भिख मागिरहनु पर्दैन। आफ्नो दममा नेपालीहरूको एक एक रगत पसिनाले बनाउन सक्यो भने स्वाभिमान पनि बच्छ, नेपाली हुनुमा गर्व पनि हुन्छ। होइन भिखै मागेर देश बनाउने भने मेरो भन्नु केही छैन। आजलाई कार्यक्रम यही बिटमा छु। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै चीनको विदेश मन्त्रीलाई नेपालमा हार्दिकतापूर्वक स्वागत गर्दै यो भ्रमण फलदायी बनोस्। नेपाल चीन सम्बन्ध विगतको जस्तै समुद्र हुँदै एक चीन नीतिमा नेपाल रहोस् र चीनले पनि नेपाललाई हेर्ने र गर्ने यो कूटनीति या परराष्ट्र फरेन पोलिसी अहिलेसम्मकै जस्तो एउटा निष्पक्ष र एउटा भनौँ न नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आओस्, यही चाहन्छौँ हामी। थ्याङ्क यू सो मच। कार्यक्रममा यही बिटमा छु। नमस्कार।